हेलो एन्ड नमस्ते एभ्रिवान। आज चाहिँ यो मेरो फर्स्ट भ्लग birtamode टु फिदिमको जर्नी देख्न सक्नुहुन्छ तपाईहरुले। यसमा मैले भोइस ओभर नै गरेको छु बट समवेयर कहीं तपाईहरुले मेरो क्यूट भोइस एन्ड प्रिटी फेस देख्न सक्नुहुन्छ। या अफ कोर्स सही भन्दैछु म, सही सुन्दै हुनुहुन्छ तपाईहरुले। आफ्नो तारिफ गर्ने बानी छ गाइज मेरो, समटाइम्स नट एभ्री डे। Here in Kanyam, अनि त्यो चाहिँ न्यू स्काई वाकै कन्याम हो। सो यो हाम्रो ब्युटिफुल कन्याम। अनि कन्याम हुँदै हामी राके बजार पुग्यौं। राके बजारदेखि फेरि जर्नी स्टार्ट हुँदै हामी यो चाहिँ पौवा भन्जङ होला है गाइज, बट आई हेभ नो आइडिया यो हो कि होइन। इफ आई एम रङ देन प्लिज फरगिभ मी। वाओ, यहाँको भ्यू चाहिँ बबाल लाग्यो है गाइज मलाई चाहिँ। फाइनली वी आर हियर इन फिदिम बजार। वेलकम टु लिम्बुवान स्टेट। ओके, भनेपछि यहाँदेखि लिम्बुवान स्टेट स्टार्ट है गाइज। एनिवे फिदिम बजारको सम भ्यूजहरू चाहिँ मैले रिकर्ड गरेको छु गाइज। यहाँको लोकल बजार यो चाहिँ जुन चाहिँ अलिकति डाँडामा हुँदो रहेछ। वाओ, वहाँ चाहिँ हाम्रो किराँत धर्मावलम्बीहरूको महागुरु फाल्गुनन्दजीको स्ट्याचु है। आई होप उहाँलाई तपाईँले चिन्नुहुन्छ होला। यो चाहिँ हाम्रो फिदिम बजारको भ्यूज। वाओ, कति सुन्दर, कति मनमोहक दृश्य। बाय बाय, टाटा, गुड बाय, गया। हिँडेर जानुपर्छ होइन। माय गॉड, पत्थर। कुन सिन्का रे, हेर्नु हेर्नु त, त्यो रानी सिन्का के खोला रे? खोला बिस्तारै मेरी आमा, बिस्तारै बिस्तारै जानुहोस् मेरी आमा, जानु न, बाई बाई गर्नु। अब यहाँको बस्नु पनि मजा आउँदैन, हल्लाउँदै आउलाको पनि मजा आउँदैन बस्नु। आउनु भयो लट्ठङ। अरे कहना क्या चाहते हो? शाबाश बेटा, बहुत क्या सीन है, वाह क्या सीन है। खोला अब चाहिँ हामी अब उकाले कसरी चल्नु नि, आधी घन्टाको बाटो छ अरे।
छ आधी घन्टाको बाटो 10 घन्टाको होइन त गाइज हो कि होइन रुको जरा सबर करो आयो मसँग दुईटा गाइज हुनुहुन्छ मेरो साथीहरू